लाचरणमको कुरामा चाहिँ मैले सुने अनुसार चाहिँ हजुर चाहिँ टिमबाट निस्किनु भएको मलाई भएको जानकारी चाहिँ के हो भने सकिएको नि टिमले चलचित्र घोषणा गरेको छ, त्यो तपाईँहरू सबैलाई थाहा छ। लाचरणम राइटरमा दाई पनि सामेल हुँदाखेरि नाम नआउँदाखेरि त्यही जुन अनाउन्समेन्टकै दिनदेखि चाहिँ सम्बन्ध टुटेको भन्ने कुराहरू छ। अब मैले पनि त्यही सुनेको हो, आफैले पनि अब तपाईँहरूले भने चाहिँ थाहा पाएँ होइन। यो जानकारीको लागि धन्यवाद। समय सकिगोनीमा पनि अलिकति काकुलाई देख्न पाइएको छैन। काकुको रोल नआएर हो कि बा, जिग्रीको पनि रोल आउँदैन कहिलेकाहीँ, कहिलेकाहीँ पाँडेको रोल आउँदैन थियो, अहिले चाहिँ पाँडे कक्रोचीहरूको चाहिँ कथा आइरहेको हुनाले सबैजना फुट्नु भयो छुट्नु भयो भन्दाखेरि त अलि नराम्रो लाग्छ कि। औपचारिक आएको छ र, त्यस्तो कुरा आएको छैन होला, औपचारिकै जस्तै दाइ होइन। अब यस्तो फाइनल गर्दिनँ, कुन बेला फाइनल हुन्छ थाहा छैन दाइ, तर औपचारिकै जस्तो भइसक्यो होइन। यो यदि त्यस्तो हो र छ, तपाईँले भनेको जस्तो हो र छ भने पनि यसलाई कसरी सकारात्मक रूपमा लिनु पर्यो भने, मानौ मेरो टिमले एउटा चलचित्र बनाइरहेको छ, म आफै पनि अर्को चलचित्र बनाइरहेको छु भने ठुलो एउटा टिमले चाहिँ काम पाउँछ क्या, त्यहाँ कलाकारहरूले, प्राविधिकले, नेपाली चलचित्र उद्योगले अर्को एउटा चलचित्र पनि पाउँछ। अपकमिङ नयाँ सिनेमा अपकमिङ चाहिँ चाँडै तपाईँहरूलाई म जानकारी गराउनेछु। हामीसँग हुनुहुन्छ दीपक आचार्य काकु। अहिले आजबाट नयाँ अध्यक्षको कार्यकाल सुरु भएको छ, के भन्नुहुन्छ दाइ, के छ? हुन त अब यस अगाडि पनि हामी धेरैचोटि एकदम एक्साइटेड थियौँ, किनकि हरेक पटक नयाँ चलचित्र विकास बोर्डले नयाँ अध्यक्ष पाइरहँदाखेरि नयाँ जोस, नयाँ ऊर्जाका साथ आउनुभएको हुन्थ्यो। पक्कै पनि केही न केही चलचित्र क्षेत्रको हकितको लागि उहाँले केही न केही नयाँ कामहरू गर्नुहुन्छ भन्ने धेरैचोटि हामीले आशा गरेका थियौँ, र धेरैचोटि निराश, त्यो आशा चाहिँ निराशामा पनि परिणत भएको थियो। यसको मतलब पुरानाहरूले केही गर्दै नगरेका होइनन्, तर हाम्रो अपेक्षा अनुसार भएको थिएन। तर अहिले चाहिँ हामीले दिनेश डिसी दाईलाई चाहिँ चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा पाइरहँदाखेरि राइट म्यान इन राइट प्लेस इन राइट टाइम भने जस्तो चाहिँ लाग्छ मलाई, किनभने उहाँलाई चाहिँ जुन चलचित्र क्षेत्रका समस्याहरूको बारेमा उहाँ जानकार हुनुहुन्छ, चलचित्र क्षेत्रले विगत लामो समयदेखि भोगिरहेका चुनौतीहरू होइन, यसका सम्भावनाहरू के हुन् भन्ने कुरादेखि विविध चलचित्र क्षेत्रको समग्र सबै कुराहरूमा चाहिँ उहाँलाई ज्ञान छ। त्यसले गर्दा चाहिँ पक्कै पनि अहिलेसम्म साँच्चै भन्यो भने नेपाली चलचित्र उद्योग एउटा उद्योगको रूपमा पनि विकास हुन नसकेको अवस्थामा अब चाहिँ पक्कै पनि उहाँले एउटा इतिहास कोर्ने गरेर हामीले पछिसम्म पनि सम्झने लायकका कामहरू गर्नुहुनेछ भन्नेमा म चाहिँ ढुक्क छु। त्यसकारण म नर्मली यसरी हतपति आउँदिन थिएँ यसरी चाहिँ के अरे शुभकामना दिनको लागि, तर आज दिनेश ऋषिको लागि चाहिँ मैले भित्रैदेखि एउटा ऊर्जा साँचेर म जान्छु भनेर चाहिँ आएको छु, किनकि मैले पनि धेरै अपेक्षा गरेको छु उहाँबाट। अपेक्षा गर्नुभएको छ, होप कि फुलफिल गर्नुहुन्छ उहाँले, गर्नुहुन्छ पक्कै, किनकि उहाँको अब जुन हिसाबले चाहिँ मैले उहाँलाई लामो समयदेखि व्यक्तिगत रूपमा पनि चिनेको छु, कतिपय ठाउँमा सँगै स्टेज सेयर गर्ने अवसर पनि मिलेको छ होइन, सँगै यात्रा गर्ने अवसर पनि मिलेको छ, उहाँको भिजन, उहाँको थट, उहाँको काम गर्ने शैलीहरू मैले राम्रोसँग चिनेको हुँदा दिनेश दाईले केही न केही पक्कै पनि गर्नुहुन्छ। ओके, अब अहिले त हजुरको पनि अब के अरे आफै चलचित्र पनि लिएर आउँदै हुनुहुन्छ होइन, सिरियलबाट चलचित्रमा आइसकेपछि आफ्नो आशा होला है, चलचित्र ल्याइसकेपछि के हुन्छ भनेर। अनि त्यही अब चलचित्र त लिएर आउँदै हुनुहुन्छ, अब मैले तपाईँलाई भेटेपछि अभियसली तपाईँसँग नै कुराकानी गर्नुपर्ने हुन्छ। अब लाचरणमको कुरामा चाहिँ मैले सुने अनुसार चाहिँ हजुर चाहिँ टिमबाट निस्किनु भएको, अनि त्यसपछि अहिले लाचरणम टिममा हुनुहुन्न भन्ने कुरा अलिअलि आइरहेको थियो, र अब न्युजहरू पनि कता कहीँ आइरहेको थियो। अब हजुरलाई नै सोद्धाखेरि बेटर होला दाइ, के हो खास कुरा? यो चासो, यो चिन्ता र यो न्युजहरू आउनु भनेको चाहिँ म एकदमै त्यसपछि आभारी छु, किनभने यो मेरो म प्रतिको चिन्ता हो, सबै पत्रकारदेखि लिएर सबैजनाले गर्नुभएको चिन्ता हो होइन र चासो हो। र अहिले चाहिँ ठ्याक्कै हामी कुन सन्दर्भमा छौँ भनेदेखि हामी चलचित्र विकास बोर्डको अध्यक्षको नियुक्तिको सन्दर्भमा छौँ, फेरि यो प्राङ्गण पनि चलचित्र विकास बोर्डको नवनियुक्त अध्यक्षज्यूलाई शुभकामना दिएर तपाईँ चलचित्र कर्मीहरू कलाकारहरू चाहिँ यस्तै बेलामा मात्रै भेट हुने, अरू बेलामा हामीसँग कुराकानी नहुने, अनि त्यसपछि जब तपाईँहरूलाई भेटेर अनि लागेको हाम्रो मनको के अरे तृष्णा त मेटाइदिनु पर्यो नि, हो कि होइन भनेर त ठिक छ। अब यस्तो छ, यो कुराहरू औपचारिक रूपमा तपाईँहरूले अवश्य पनि जानकारी पाउनु नै हुनेछ, र यो विषयमा चाहिँ अहिले ठ्याक्कै यही हो भन्ने मैले धारणा राख्ने बेला पनि भइसकेको छैन, र मसँग त्यो धारणा पनि छैन। अब सकिएको नि टिमले यति मलाई भएको जानकारी चाहिँ के हो भने सकिएको नि टिमले चलचित्र घोषणा गरेको छ, त्यो तपाईँहरू सबैलाई थाहा छ लाचरणम, र
अब लगभग यो 22 गतेदेखि हामी फ्लोरमा जाँदैछौँ सुटिङमा र त्यसको लागि चाहिँ एउटा टिम डोल्पा गइसकेको छ। पक्कै पनि राम्रो एउटा चलचित्र पाउनेछ नेपाली चलचित्र उद्योगले। लास्टमा पनि अलिकति काकुले देख्न पाइएको छैन, काकुको रोल नआएर हो कि बा, त्यहाँ त अब त्यसो त होइन भइहाल्छ, त्यो जिग्रीको पनि रोल आउँदैन कहिलेकाहीँ, कहिलेकाहीँ पाँडेको रोल आउँदैन थियो, अहिले चाहिँ पाँडे कक्रोचीहरूको चाहिँ कथा आइरहेको हुनाले त्यतैतिर मात्रै गइरहेको हो कि, त्यसरी बुझौँ न। अब दाइ अलिकति कुरा चाहिँ के भन्दाखेरि, अब राइटरमा दाइ पनि सामेल हुँदाखेरि नाम नआउँदाखेरि त्यही जुन अनाउन्समेन्टकै दिनदेखि चाहिँ सम्बन्ध टुटेको भन्ने कुराहरू छ दाइ? यो अब मैले पनि त्यही सुनेको हो, आफैले पनि अब तपाईँहरूले भने चाहिँ थाहा पाएँ होइन, यो जानकारीको लागि धन्यवाद, जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद। अरू पनि केही जानकारीहरू छन् भने थप जानकारी दिनुहोला। अब होइन त हजुर, आफै लाचरणमलाई चाहिँ छोडेर आफै चलचित्र राइटिङमा बस्नु भएको छ, आफै मात्रै चलचित्र आफ्नै चलचित्रमा ध्यान दिइराख्नु भएको छ, लाचरणमलाई छोडिसक्नु भयो दीपक आचार्य काकुले भनेर नै आइ नै सकेको छ क्या दाइ, औपचारिक घोषणैसम्म जस्तै जस्तै भइसकेको छ। यस्तो हो, हरेक कुराहरूको हरेक समाचारहरूको हरेक घटनाको चाहिँ सकारात्मक र नकारात्मक दुइटै पाटाहरू हुन्छन् होइन, हामीले कसरी हेर्ने भन्ने हो। यदि त्यस्तो हो रहेछ, तपाईँले भनेको जस्तो हो रहेछ भने पनि यसलाई कसरी सकारात्मक रूपमा लिनु पर्यो भने, मानौ मेरो टिमले एउटा चलचित्र बनाइरहेछ, म आफै पनि अर्को चलचित्र बनाइरहेछु भने ठुलो एउटा टिमले चाहिँ काम पाउँछ क्या, त्यहाँ कलाकारहरूले, प्राविधिकले, नेपाली चलचित्र उद्योगले अर्को एउटा चलचित्र पनि पाउँछ। यस हिसाबमा यदि त्यस्तो हो भने त्यसलाई सकारात्मक रूपमा लिउन, के बिग्रिन्छ र आखिर होइन। तर दाइ अब जस्तो हामीले त सखी गोनीका सम्पूर्ण टिमलाई सँगै हेरेर एउटा कम्बिनेसन मिलाएर गरेको मान्छेहरू, जब चलचित्र अलिकति क्यानभासमा आउन लाग्यो, सबैजनाले के अरे सबैजना फुट्नुभयो छुट्नुभयो भन्दाखेरि त अलि नराम्रो लाग्छ कि? औपचारिक आछ र त्यस्तो कुरा आ छैन होला, औपचारिकै जस्तै दाइ होइन, अब यस्तो फाइनल गर्दिन, कुन बेला फाइनल हुन्छ थाहा छैन दाइ, तर औपचारिकै जस्तो भइसक्यो होइन। यो यस्तो कुराहरूको जानकारी दिने पनि एउटा समय हुन्छ होइन, भनौँ न एउटा सान्दर्भिक समय हुन्छ, कुनै समयको बा पर्खाइमा म पनि छु कि, अथवा भनौँ न यस्तो केही भयो भने त जानकारी म डेफिनेटली दिइहाल्छु नि। अहिले चाहिँ दिनेश डिसीलाई एकदमै, दिनेश डिसी हाम्रो आदरणीय अग्रज र त्यसै गरी चलचित्र उद्योगमा अत्यन्तै जानकार व्यक्तित्व चलचित्र विकास बोर्डले अध्यक्षको रूपमा पाएको छ, उहाँलाई मनदेखि नै चाहिँ शुभकामना भन्न चाहन्छु र 6 महिनापछि नै हामीले चाहिँ बधाई दिन पाऊँ, 6 महिना के भनौँ 100 डेज भन्ने एउटा चाहिँ चलन छ, 3 महिनापछि नै हामीले चाहिँ उहाँलाई बधाई पनि भन्न पाऊँ यो शुभकामना सँगसँगै भन्दै तपाईँहरू सबैलाई मनदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा बोल्ने क्रममा एउटा प्रश्न राख्दै हुनुहुन्छ, तपाईँलाई लाज शरणममा देख्न पाइन्छ पाइँदैन त? लाज शरणमा देख्न पाइन्छ पाइँदैन भन्ने कुरा अहिले नै भन्यो भने त दर्शकहरू फेरि हलमा किन जाने, सबै कुरा अहिले भन्यो भने यस्तो छ, लाज शरणमा देख्न पाइने नपाइने भन्ने कुरा फागुन चौधले निर्धारण गर्छ। अहिले लाज शरणमा देखिनु हुने एकजना कलाकार तपाईँहरूलाई म फ्रेममा ल्याउँछु, आउनु न यत्री, आउनु न त्यो त्यहीँ होस् न, आउनु होइन, हजुरै कलाकारको रूपमा आफ्नै परिचय दिँदाखेरि म हजुर नमस्कार, म दीपक आचार्य, म विगत लामो समयदेखि चलचित्र कर्ममा चाहिँ निरन्तर लागिरहेको छु, अझै पनि लागिरहने छु, तपाईँहरूले सबैले मलाई जसरी पहिले पनि माया गरिदिनु भएको थियो अहिले पनि गरिदिनु होला। त्यसो भए आफ्नै ठिकै छ, लाज शरणमलाई एकछिन साइड लाउँदै आफ्नै चलचित्र निर्माण गर्दै हुनुहुन्छ, ए मतलब बनाउँदै हुनुहुन्छ, आफ्नो चलचित्रको बारेमा थोरै कुरा गरौँ। मैले 2014 श्रीपाँच अम्मरे भन्ने चलचित्र बनाएको थिएँ होइन, तपाईँहरूले हेर्नु भएको छ, ठ्याक्कै कस्तो राइट टाइममा आयो, श्रीपाँच अम्मरे बनाएको थिएँ मेरो आफ्नै चलचित्र, श्रीपाँच अपकमिङ नयाँ सिनेमा, अपकमिङ चाहिँ चाँडै तपाईँहरूलाई म जानकारी गराउनेछु प्लिज है, धन्यवाद। सकी गनीको टिम हुन्छ कि अरू नै टिम भइहाल्छ, सबै सबै हुन्छन् क्या यसमा सबै, तपाईँलाई पनि मैले चाहिँ एउटा केही न केही रोलमा कास्ट गर्ने विचार गरेको छु, पत्रकारकै रोल त्यस्तो आयो भने म डेफिनेटली तपाईँलाई बोलाउँछु। ओके हस् दाइ, थ्याङ्क यू सो मच, केही छ अन्तिममा केही भन्नु पर्ने? बोल्ने क्रममा कहिलेकाहीँ चाहिँ भनौँ न
मैले एउटा इन्टेन्सनले बोलेका कुराहरू अर्को गलत अर्थ गर्न लाग्न गएमा त्यसको सर्टेन क्लिप्सहरू काटेर मलाई गाली नगरिदिनु होला, गाली गर्नु छ भने मलाई इनबक्समा गरिदिनु होला, प्रशंसा गर्नु छ भने चाहिँ सार्वजनिक रूपमा गरिदिनु होला। धन्यवाद। थ्याङ्क यू सो मच।